दर्शकबिन अहिले धरानको महानगरपालिकाका मेयर हर्क साम्पाङ अहिले जुन बाटो बनिरहेको ठाउँमा डोजर चलाउनको लागि चाहिँ उहाँ यहाँबाट लाग्नु भएको छ। तपाईँले देखिराख्नु भएको छ यो अभियानका लागि चाहिँ उहाँहरू त्यसतर्फ लागिराख्नु भएको छ। यहाँबाट उहाँले फ्रन्ट वाइट गर्नुभएको छ। दर्शकबिन अहिले तपाईँ देखिराख्नु भएको छ धरानको विभिन्न ठाउँमा चाहिँ अहिले बाटो विस्तार गर्नको लागि चाहिँ डोजर अभियान चलिरहेको तपाईँले देखिराख्नु भएको छ। अहिले हामी त्यसतर्फको रिपोर्टिङमा गइरहेका छौँ। यसरी अगाडि डोजर चाहिँ नगरपालिकाको डोजर गइरहेको छ। यो सम्पूर्ण व्यवस्थित सहर बनाउनको लागि पनि यो डोजर यसरी चलाउनु परेको छ। अहिले डोजरभित्र डोजर चालक र हाम्रा मेयर हर्क साम्पाङ आफै स्वयं चाहिँ नै चढेर गइराख्नु भएको हामीले देखिरहेका छौँ। दर्शकबिन तपाईँलाई हामीले यो रिपोर्टिङ गर्नको लागि पनि अहिले यो धरानको त्यो ठाउँमा हामी आइपुगेका छौँ। तपाईँले भित्र देखिराख्नु हुन्छ मेयर हर्क साम्पाङ डोजरमा आफै यसरी खटिराख्नु भएको छ, प्रत्येक दिनमा हिँडिराख्नु भएको छ। छोटो समयलाई पनि म्यानेज गरेर आफैले कसरी कुन तरिकाबाट सहरलाई व्यवस्थित बनाउनुपर्छ र यहाँका समस्याहरूलाई कसरी सुल्झाउनुपर्छ भन्ने हिसाबबाट पनि हामी यसरी लागिराख्नु भएको छ। दर्शकबिन अहिले यो डोजर चाहिँ यहाँ आइपुगेको छ। नगर प्रमुख हर्क साम्पाङ आफै पनि यहाँ चढेर आइराख्नु भएको तपाईँलाई म जानकारी दिन चाहन्छु। यो साँगुरो बाटोहरूलाई फराकिलो बनाउनको लागि पनि मेयर साम्पाङ आफै यसरी खटिराख्नु भएको छ। उहाँको यो समय व्यस्त समयलाई पनि उहाँले निकालेर यसरी यो धरानलाई चौतर्फी रूपबाट चाहिँ विकासको बाटोमा लानुपर्छ भन्ने हिसाबबाट उहाँ आफै दिनरात मेहनत गरिराख्नु भएको छ। दर्शकबिन तपाईँ देखिराख्नु भएको छ यो डोजर चाहिँ अहिले यो डाँडा काटेर पनि अगाडि बढिरहेको तपाईँलाई म जानकारी दिन चाहन्छु। दर्शकबिन यसरी तपाईँले यो देखिराख्नु भएको छ यहाँ यसरी साँगुरो बाटोलाई फराकिलो बनाउनको लागि पनि यहाँ मेयर साफले आफै भित्र पसेर निर्देशन दिने काम गरिराख्नु भएको छ। यहाँ यो धरान वडा नम्बर 4 रहेको यो शिवजट्टा जाने बाटोलाई चाहिँ विस्तार गर्नका लागि चाहिँ मेयर साम्पाङ आफै खटिनु भएको छ। दर्शकबिन हेर्दाखेरि एकदमै जोखिमपूर्ण यस्ता भिर पहराहरू रहेको कारणले पनि यो बाटोलाई चाहिँ धरानको वडा नम्बर 14 पछाडिको क्षेत्र जहाँ चाहिँ यहाँ यो बाटो हुँदै चाहिँ तपाईँको शिवझट्टातर्फ धरान वडा नम्बर 4 शिवझट्टातर्फ जाने बाटो रहेकोले यसलाई विस्तार व्यवस्थित गर्न लागेको हो। तपाईँले यहाँ दुईवटा के भन्छ यसलाई चाहिँ तपाईँ अपरेटर हुनुहुन्छ है? कतिखेर बिहान आउनु भएको? यो नगरपालिकाकै हो कि यो चाहिँ तपाईँको के प्राइभेट हो? यो चाहिँ नगरपालिकाकै अर्क दाईको सिग्नेचरै छ नि यहाँ। मेयर साहबले नै पठाउनु भएको नि होइन? के गर्ने तपाईँले? यो चाहिँ बाटो ठुलो चौडा बनाउने हो कि के गरेको? माटो कटिङ गर्ने हो। ए यो चाहिँ वडा नम्बर 4 तर्फ शिवझट्टातर्फ जाने बाटो होइन र होइन? हो हो यसलाई चाहिँ व्यवस्थित र ठुलो बनाउनको लागि पनि माटो चाहिँ कटिङ गर्ने हो अब। ए झरेकोलाई कटिङ गरेर अलिकति फराकिलो गरेर कटिङ गरेको होइन? ए जुन भएकोलाई अलिकति यसलाई चाहिँ व्यवस्थित गर्दै लैजानेको लागि चाहिँ मेयर साफ लागि पर्नु भएको छ। नगरको चिठी पनि त छ नि हर्क दाईको। ए नगरको जे होस् योजनामै तपाईँ अघि यसलाई चाहिँ व्यवस्थित गरिराख्नु भएको छ। हजुरको नाम के हो सर? हजुरको नाम चाहिँ के भन्नु? मेरो दिवस बस्नु। दिवस सरले चाहिँ यसरी यहाँ उहाँ चालक हुनुहुन्छ, जेसिबी चालक। यो यसलाई बाटो विस्तार गर्नको लागि चाहिँ उहाँहरूले यो कटिङ गरिराख्नु भएको छ। यो चाहिँ डाँडो झरेको अस्ति बर्खामा कि के हो? पहिले नै हो यो त। त्यही त पहिल्यै झरेको झरेको भएर चाहिँ कटिङ गरेको झरेको यसलाई कटिङ गर्नको लागि चाहिँ आउनु भएको रहेछ।
यो त वडाले नै तपाईँहरूलाई यहाँबाट यहाँ गर्ने भनेर निर्देशन दिनुभएको नि त. पानी आयो भने त बाटै ब्लक हुन्छ यो होइन. यो माटो धस्किएको रहेछ है झन्. यो माथि मात्रै धस्के छ, मुनि धस्के रुखहरू निकालेन भने अब पानी पऱ्यो नि. बाटै ब्लक, बाटै अवरोध गर्ने रहेछ नि त. हुन्छ, तपाईँलाई त्यो तर्साउन डराउन हामीले आफ्नो कहाँ जाँदैछ भनेर सोधेको. तपाईँ त यो ठाउँमा अलिक नयाँ नयाँ त्यति हस् जानकारीको लागि यहाँलाई धन्यवाद. उहाँहरू त जेसिबी चालक जो चाहिँ यो बाटोलाई विस्तार गर्नको लागि चाहिँ उहाँहरू यो झरेको माटोलाई चाहिँ उहाँहरूले यहाँ सम्याउँदै हुनुहुन्छ. तपाईँले देखिराख्नु भएको छ यो यहाँ यो ठाउँ हुँदै गाडीहरू हिँड्नको लागि आवाजावत गर्नको लागि पनि अप्ठ्यारो भइरहेको अवस्थामा उहाँहरूले यो बाटोलाई विस्तार गरिराख्नु. दर्शकबिन मेयर साम्पाङ आफै पनि यो झुन्डिएका लत्रेका पाइपहरूलाई चाहिँ आफै खटेर चाहिँ यसलाई चाहिँ निकालिराख्नु भएको छ. तपाईँले देखिराख्नु भएको छ मेयर साम्पाङ फेरि आफै नै यो व्यवस्थित गर्नको लागि रुट देखाउनको लागि चाहिँ रेसिपीमा चढिसक्नु भएको छ. दर्शकबिन अहिले यो जेसिबी चाहिँ तपाईँको शिवझट्टातर्फ अघि बढिरहेको तपाईँले देखिराख्नु भएको छ. जेसिबीमा हाम्रा मेयर हर्कस साम्पाङ स्वयं आफै खटिनु भएको छ. तपाईँले देखिराख्नु भएको छ यहाँ बाटो विस्तार र व्यवस्थित गर्नको लागि धरानको वडा नम्बर 20, वडा नम्बर 4 र केही वडा नम्बर 5 र 6 का क्षेत्रहरू चाहिँ एकदमै विकट रहेको कारणले पनि यी ठाउँमा सडक विस्तार गर्न र व्यवस्थित गर्नको लागि मेयर साम्पाङले स्थलगत अनुगमन गर्दै आउनुभएको छ भने आज चाहिँ तपाईँको वडा नम्बर 4 स्थित शिवझट्टातर्फ उहाँ अगाडि बढिराख्नु भएको छ. यो अहिले हामी शिवझट्टाको चिरतर्फ आइपुगेको तपाईँलाई जानकारी गराउन चाहन्छु. जेसिबी अगाडि बढिरहेको छ. यो कति नम्बर वार्ड हो सर? 4 नम्बर. 4 नम्बर है. के गर्दै हुनुहुन्छ बेलचाहरूसँग पुरै तपाईँहरू रोड फराकिलो बनाउनेको लागि हो कि के? ए अनि तपाईँहरूले नै मेयर साहबलाई भन्नुभएको हो यता कि ए त्यसैको लागि. यो कुन बाटो नाम के छ? यो चाहिँ शिवझट्टा जाने बाटो नै भन्छ होइन. यो चाहिँ शिवझट्टा मार्ग है, वार्ड नम्बर 4 पर्छ. ए भनेपछि कहाँनिर चाहिँ अलिकति साँगुरो बाटो यही बाटो कति मिटर जस्तो छ सर? ए त्यतिलाई चाहिँ तपाईँहरूले आज विस्तार भनौँ न सम्याउँदै हुनुहुन्छ है. ए भनेपछि सबै यहाँ स्थानीय पनि जुट्नु भएको छ. हजुरको नाम भनिदिनुहोस्. प्रदीप गुरुङ. प्रदीप सर हजुर. हस् थ्याङ्क यू भेरी मच जानकारीको लागि. अहिले हामी शिवझट्टाको यो मार्गमा आइपुगेका छौँ. तपाईँको यहाँ मेयर साम्पाङ आफै पनि स्वयं आइपुग्नु भएको छ र यो बाटोलाई विस्तार गर्ने अथवा यसलाई चाहिँ अलिकति स्तरोन्नति जस्तो गरेर चाहिँ बाटो अगाडि बढाउनको लागि चाहिँ मेयर साम्पाङ बिहानै जेसिबी लिएर आइपुग्नु भएको छ. विशेष गरेर स्थानीयकै माग होला होइन सर? हजुर. ए तपाईँको प्रायः अब यहाँबाट हामी हरानबाट जानुलाई समस्या पर्छ नि त. हजुर हजुर. हरान लगभग साढे पाँच किलोमिटरै होला. ए त्यहाँ तल पुग्नको लागि है, बेस क्याम्प पुग्नको लागि. भनेपछि गाउँ नै आज सबैजनालाई चाहिँ उर्दी गर्नुभएको रहेछ. हजुर. किनभने उहाँहरू सबैजना चाहिँ बेलचा सहित होइन यहाँ सहयोग गर्नको लागि आउनु भएको छ. यहाँ माथिबाट पहिरो पनि अलिअलि झरिया रहेछ, त्यसलाई पनि निकाल्ने गरेर. हो त नि, यहाँ अब बाटै ब्लक भइरहेको छ. अब यति खोलिदिएपछि त जाने भयो नि त टेम्पोहरू होइन. ए अलिकति धेरै ठाउँ रहेछ, आज दिनभरि लाग्ने रहेछ. ए हजुर हजुर. यो एक हिसाबले माथिबाट माटो झरिरहेको भन्दा पनि तपाईँको यो अलिकति यहाँ स्वयं मेयर साम्पाङ आफै पनि झरेर आउनु भएको छ.
मेयरसाप ठीक छ यहाँ मात्रै हो कि मेयरसाप अरू ठाउँ पनि हो यस्तो काम खाजाको लागि यहाँ चाहिँ यो के रहेछ भनेर हेर्नु पनि आएको म रमाइलो पनि लाग्छ क्या मलाई चाहिँ यो घरमा बस बाख्रामा तर उँदो त भिड होला मेयर साहब प्रतियोला नि त्यति भिड छैन मेयर साहब स्थानीयले नै यो खबर दिएर सडाउनु भयो यहाँ मलाई आउनु मन पनि थियो म आफै आउने पनि स्केड्युल बनाउँदै थिएँ हजुर त्यही माथि अब उहाँहरूले भन्दाखेरि भयो र यो चाहिँ मलाई अर्कै खबर पनि प्राप्त थियो तर यो त्यो पनि होइन रहेछ अर्को चाहिँ के थियो सर भरेतिर भन्नु होला गर्दै होइन यो 15-20 दिन पछाडि त पर्छ नि त यहाँ पर्छ तर फेरि बर्खामा सर यो पहिरो गएको के गर्ने क्षेत्र पर्यो प्रोटेक्सन वाल तलबाट लगाएर उता ट्रेनिङ गर्नुपर्छ क्या हजुर यो आँटा त अब त्यतिकै त्यो जेसिबीले खन्दै खन्दै गएको मात्रै त हो यसलाई यसको त ड्रेनिङ गर्नुपर्छ एडिङ गर्नुपर्छ होइन धेरै छ नि त ट्रेनिङ नभइरहेको के भइरहन्छ अब ट्रेनिङ पनि हुँदैन त्यो दुई चार पटक लाग्ने रहेछ कस्तो कस्तो मजाको बासना होइन हाम्रो देशको माटोको सबै मिठो क्या सुँग्नु त आइरहेछ है मेरो त क्यामेरामा हेर्नु सुँग्नु पाउँदैन त्यो ड्राइभिङ एजिङको लागि सर के छ अब यो क्षेत्रको लागि बजेट अथवा नीति कार्यक्रमहरू केही यो सहर बजारमा रिपिचमा थुप्रै गरिराखेर हुँदैन क्या अलिक ध्यान चाहिँ हामीले एकदमै दिनुपर्ने पर्ने हो स्थानीयलाई केही थाहा छ कि यता अब यो ग्रामीण इलाकामा त्यति मान्छे हुँदैन क्या बाख्रा थुप्रो चरित्र आउँछ थाहा भइहाल्छ नि यति भइसक्यो भने कता थाहा भइहाल्छ नि मान्छे एका दुई हुन्छ यहाँ वालै लगाएर चाहिँ यो माटो लगाएर मजाले दिनभरि गर्न सकिन्छ क्या गर्नुपर्छ त यहाँ त अब यो त यहाँ त कार्यालयमा बस्नु नपर्ने भए त म त यतैतिर पनि आराम बसिरहन्छु यसो गर्ने हो होइन मैले यसो बाटो लगाउने मात्रै हो अघि लगाइदिने आज सोमबार होइन नि आज सोमबार होइन तपाईँहरूको घर चाहिँ कता हो बहिनी उता चिन्नुहुन्छ मलाई को भन्नु त बालेन शाह भन्नु नि बरा क्षेत्रमा बरा क्षेत्र त्यसो भनेर क्या चिन्छु म तपाईँलाई तपाईँको नाम त के भयो बालेन शाह होइन हर्को सम्पाङै हो उहाँ तपाईँको घरमा पानी खानुभएको त्यतिखेर भनेको थिएँ नि डोजर लिएर आउँछौँ है हामी भनेर ताई अब भन्छ है सल्लाह म बोलेपछि झुट बोल्दिनँ क्या बोल्नु बस्दा पनि हुन्छ यो स्कुटी बाइकले पनि लडाउँछ नि त डल्लले लडाउँछ यसो गर्दै बन्दै पनि हुन्छ क्या गर्दा काम हुन्छ नि त
यो अप्ठ्यारो बाटोहरूलाई कसरी सम्याउने के गर्ने भनेर मेयर साहबले आफैले चाहिँ यो बेलचा समाएर उहाँहरूलाई उहाँहरूको कम्प्युटर हो त्यो सर अब मेयर साहब आउनु भएको छ के कुराहरू छ तपाईँलाई भन्न मन लागेको छ कि के समस्याहरू छ तपाईँको यो ठाउँमा के भन्नु र अब बाटो अब सानो भएर अब हामीले केही बाटो अलिक ठुलो बोल्दैन न समस्या चाहिँ के हो त यहाँको भनेको अब बाटो बाटोकै समस्या हाम्रो चाहिँ अब यो बाटो साँघुरो भयो त्यही भएर कहाँसम्मको बाटो चाहिँ अप्ठ्यारो अलिकति साँघुरो छ त्योबाटसम्मै छ है त्योबाटसम्म केही कुराहरू भन्नु न तपाईँ मेयर साहब अहिले आउँदाखेरि हाम्रो यो ठाउँमा यसो छ त्यो छ भनेर भन्नुभयो भने त तपाईँलाई उहाँको त्यो कुरा त पक्कै पनि सुन्नुहुन्छ स्थानीयको कुरा तपाईँहरू भएको समस्याहरूको बारेमा तपाईँले पोख्नु भए पो सुन्नुहुन्छ नभए त उहाँ त नयाँ एकचोटि आउँछ भन्नुभएको थियो रहेछ पहिला फेरि आज लिएर आउनुभयो आज बताइदिनु भएन भने त फर्केर जानुहुन्छ उहाँलाई थाहा हुँदैन होइन तपाईँको नाम के हो सर सुरेश राई सुरेश राई सुरेश राई हो ए हजुर हस् यहाँ शङ्कर भयो दाई तपाईँको नाम मेरो अम्बर राई हो ए मेयर साहबलाई चिन्नुभयो चिनिसकेको छैन मैले त ए हो उहाँ रातो ज्याकेट लाउनु हुने नै मेयर साहब हो भर्खर साम्पाङ होइन उहाँले के कुरा गर्नुभयो उहाँसँग सर छैन गरेको छैन अब आज जहाँसम्म हाम्रो यो शिवजटामा रातोको अलिकति समस्या थियो है जो आज मेयर साहब आफै आएर नै यहाँ फर्किराख्नु भएको छ हामी यहाँ बासिन्दालाई धेरै खुसी लागिरहेको छ उहाँले आफै आएर यो ठाउँलाई हेर्नुभयो बाटोलाई हेर्ने हो त्यही नै हाम्रो लागि आजको लागि गर्व भइरहेको छ उहाँले चाहिँ अब के समस्या छ त तपाईँहरूको कस्तो छ भनेर मनको ढोका खोलिसक्नु भएको छ तपाईँहरूले आफ्नो समस्या त बिसाउनु पऱ्यो नि त त्यहाँ अब नबिसाइकन त थाहा हुँदैन हजुरको नाम सर मेरो कुमार राई कुमार राई हस् धन्यवाद हामी तपाईँसँग नै कुरा गऱ्यौँ यहाँको समस्याको विषयमा स्थानीयहरू यहाँ आइसक्नु भएको छ होइन यो खनिसकेपछि अब जति झर्छ जति बस्छ त्यसलाई चाहिँ के अरे त्यो नेचुरल सिजनिङ हुनु पऱ्यो त्यसपछि हामी ट्रेनिङ बनाउँछौँ एजिङ पनि बनाउँछौँ सायद ट्रेनिङ चाहिँ बासलामदानबाटै बनाउनु पर्छ कि होइन ढुङ्गा तलबाट लिएर आउने है हाम्रो अहिले त अब हाम्रो सबै थोक हुँदैछ क्या टिपर पनि आउँदैछ टुलर खाँदैछ ट्र्याक्टर स्याक्टर खाँदैछ सबैभन्दा ठुलो कुरो चाहिँ दुइटा हात हाम्रो छ हिउँदोमा चाहिँ समस्या भएन बर्खा लाग्यो कि एकदम समस्या अब यहाँ बाटो पुलको लागि सामान झरेको छ होइन अब त्यो पुल कहिले निर्माण हुने त्यो थाहा छैन अब कति वर्ष पछाडि आयो हजुर त्यसमा चाहिँ अब टेम्पो र केही मात्रामा बाइक छिर्यो भने पनि मान्छेलाई पारीको मान्छेलाई अहिले यताकोलाई सास दिएन पारीकोलाई एकदम शास्ति छ त्यस कारणले बर्खामा बच्चाहरूलाई यहाँबाट पुसी जान्छ पऱ्यो दुई घन्टा अगाडि हिँड्नु पऱ्यो यहाँबाट पानी हुन्छ बाबा आमाहरू कतै कामै हुन्छन् होइन उनीहरूलाई बच्चा मेन भने यहाँ बच्चाहरूलाई पनि जानु जस्तै अहिले चाहिँ उहाँले सन्चिता बहिनी मार्फत चाहिँ हाम्रो रोगको उहाँले हेल्प गर्नुभयो भने यसमा हामीले धेरै खुसी व्यक्त गर्न चाहन्छु तपाईँहरूले मलाई अस्ति आएर अलिक फरक खालको रिपोर्ट दिनुभयो होइन सर म यो चाहिँ यो कुरामा चाहिँ म चाहिँ अनभिज्ञ थिएँ होइन यहाँ साथीहरूले आएर केही तरिकाले उहाँहरूले काम गर्नुसँग सरकार भएको होइन उहाँहरूले राम्रै सल्लाह पनि गर्नु भएन होइन खास मैले चाहिँ यसलाई अर्कै तरिकाले जाने मेरो प्लानिङ थियो तर त्यो पनि ठिकै छ अब यो भइगयो त्यसलाई खासै होइन यसमा हामीले धेरै श्रमदान पनि पारीको लागि गर्नुपर्छ यस्तो गर्नुपर्छ कि अब हामीले ढुङ्गा ल्याउनु पर्थ्यो होइन ढुङ्गा ल्याएर पछि क्या पछाडि केही समय पछाडि चाहिँ ढुङ्गा लिएर अब आफैले बनाउने हो त्यस्तो होइन हामी आफै जुट्छौँ भनेर सरकारले हामीले तपाईँहरूलाई वातावरण बनाइदिने हो र भएको सकेको सहयोग त गर्ने नै हो अब माथि केन्द्र ताक्छौँ केन्द्रमा पनि पैसा छैन क्या केन्द्रमा बस्ने मान्छे र वडा चलाउने वडा अध्यक्ष एउटै हो कुन अर्थमा भन्दाखेरि अब उसले पुरै हेर्नुपर्छ होइन मेची महाकाली हेर्नुपर्छ कति ठाउँमा हेरोस् त्यसले गर्दाखेरि एउटै हो आर्थिक उसमा चाहिँ त्यसले गर्दा अब हामी आफै स्याक्क चाहिँ नि होइन वाल स्याक के अरे ट्र्याक्क बनाउने सिमेन्ट र बालुवा चाहिँ अब चाहियो सिमेन्ट हाम्रो छैन बालुवा पनि त हामी त्यस्तो खासै जोड्ने अनि स्याक्क गरेर
घटाभट हामी अब बनाउनु पर्छ, तर त्यही हो अब समय लाग्छ है, एरिया ठुलो छ, पालो पनि पर्खिनुपर्छ, समय पर्खिनुपर्छ, यस्तो त्यस्तो छ, म्यानेज गर्दै जाउँ न। मेन चाहिँ यहाँनिर हामीलाई अनि तपाईँलाई सोध्नु पऱ्यो व्यवसाय कस्तो छ, लोकल कुखुरा भन्नाले त्यो चाहिँ अहिले चाहिँ हाम्रो कस्तो भन्नाले यो अब भर्खर हामीले यो टर्निङ पोइन्ट मात्रै भएको थियो, जस्तै हामीले अब हामीले यहाँको लोकलहरूको काम गर्नुहुन्छ, अझ टुरिज्महरूलाई पनि हामीले चाहिँ यहाँनिर चाहिँ शनिबार सबै आउनुहुन्छ, तर के भयो भने सबैले हात पुग्नुहुन्छ, यहाँनिर केही छैन भने सबै हाम्रो साथी मित्र भाइ बहिनी आउनुहुन्छ, शनिबार चाहिँ यहाँ प्याकै हुन्छ, यो बाटो बनेपछि यता टुरिस्ट थुप्रो आउँछ, हिँडेर पनि मान्छे आइपुगेको हुन्छ, त्यस कारणबाट हिँडेर आउँछ, मेन बाटो अवस्थित भएर चाहिँ यहाँ मान्छेहरूलाई त्यो खोतै छ क्या, ट्रेकिङ एउटा ट्रेकिङ रुट बनाउनु पर्छ क्या, मैले देखेको छु पछि नि, मेरो कन्सेप्टमा चाहिँ माथिको नमस्ते झर्ना भन्दा चाहिँ यो झर्नालाई व्यवस्थित गरेर पर्यटक गरेर यहीँ आउँछ क्या, माथि माथि नाम चाहिँ होइन, यो नाम चाहिँ यता एउटा ट्रेक ट्रेक त छ नि होइन, जान जाने ट्रेक त हामी यतातिर एक दिन हिँड्नुपर्छ होला हौ हामी सबैजना, त्यति भएपछि भइहाल्छ, तिन चार सयजना यसो हिँड्नुपर्छ कि, अनि अलिकति गर्नुपर्छ प्रसाद प्रसाद लु, म अहिले लाग्नु पऱ्यो हौ, फेरि उता लाग्नु, फेरि अर्को लोकगीत आउला कि भन्ने फिर क्या, सबै अहिले यो शिव झट्टा जाने यो शिव मार्ग नै भनिँदो रहेछ, स्थानीयहरूको विशेष चाहिँ नि आग्रहमा चाहिँ मेयर साम्पाङ अहिले यहाँ आएर यो जेसिबीद्वारा यो बाटो फराकिलो व्यवस्थित गर्ने काम भइरहेको छ, यो शिव झट्टाभन्दा अलिक केही मासतिर स्थानीयहरू पनि कुटो कोदालो र पेल्चा गैँती लिएर सबैजना यहाँ आउनुभएको तपाईँले देखिराख्नु भएको छ, उहाँहरूको आग्रहमा नै यहाँ मेयर साम्पाङ आइपुग्नु भएको हो, उहाँ अहिले नगरतर्फ फर्किन लाग्नु भएको छ, यहाँ पनि यहाँ जस्तै परम छ, यहाँ परस मतलब तपाईँलाई धन्यवाद, कता कता हो तपाईँहरूले बाटो देखाउनु कि, हजुर मेयर साम्पाङ फर्किसक्नु भएको छ र स्थानीय उत्साहित हुनुभएको छ र उहाँहरू अलिकति खुसी पनि अभिव्यक्ति गरिराख्नु भएको तपाईँले सुनिराख्नु भएको छ, यो कति ठाउँ यसरी पहिरोले बाटो ब्लक गरेको छ, यहाँ लगभग यहाँ लगायत त यो सिलगढी जाने बाटो नगरमा जम्मा चार ठाउँ हाम्रो यस्तै बाटो अवरुद्ध भइरहेको छ, यो सानो एउटा यसो मोटरसाइकल सिर्ने चाहिँ बाटो ट्याक छ, अरू यसो यस्तै पुरिरहेको छ, अलिक समस्या छ, आज मेयर साहब आफै आएर अवलोकन गर्नुभएको छ, मलाई अब हामी तर्फबाट धेरै खुसी भएको छ, आज हामी यहाँ यहाँको बासिन्दा होइन, हामी यहाँ सोचेको थिएन, आज हाम्रो यहाँ मेयर साहब आउँछ भनेर हामी यहाँ सोचेको पनि थिएनौँ, हामी अब चाहिँ यहाँ जस अब काम गर्दै या मिसिन गर्दै हामी सेवा गर्ने भनेको थियौँ, तर त्यस मेयर साहब आफै आएर हेर्नु भयो हामीले, आज तपाईँहरूले बोलाउनु भएको यहाँ आइदिनुहोस् भन्नुभयो, हजुर अनि त्यस अब खबर चाहिँ गरे बाटो यस्तो छ भनेर, तर आफू मेरो त आफै आउनुभयो खुसी लाग्यो, आज यो तपाईँहरू श्रमदान कहिलेदेखि गरिराख्नु भएको छ, यो हामी यो जहिले नै गर्छौँ, हामी यो मिसिन नहुँदा पनि हामी आफै सक्ने चाहिँ आफै हामी आफै बेल्चा कपडाहरू लिएर आफै नै बाटो सोर्छौँ, तर आज अलिक धेरै भएको हुनाले समस्या पऱ्यो, स्थानीयहरू पनि उत्साहित हुनुभएको छ र चार ठाउँमा ब्लक भएको बाटोलाई चाहिँ आज यो विस्तार गर्नको लागि उहाँहरू सबैजना आउनुभएको छ, तर मजा आउँदैन सर यस्तामा कुद्न।